नमस्कार, आजको यस भिडियोमा म तपाईँहरूलाई क्लास ट्वेल्भको जुन छ नि भेरी सर्ट आन्सर क्वेसनसँग रिलेटेड त्यो क्वेसन भेरी सर्ट आन्सर क्वेसनलाई फोकस गरेर यो भिडियो तयार पारिरहेको छु। योभन्दा अगाडि मैले स्याम्पल वान र स्याम्पल टूको भिडियो राखिसकेको छु, त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो पनि हेर्नुहोला र यो भिडियो पनि हेर्नुहोला। यसले टोटल्ली कभर गर्छ, यो स्याम्पल वान टू र थ्रीको क्वेसन्सहरू जुन छ यसले टोटल्ली कभर गर्छ तपाईँलाई भेरी सर्ट आन्सर क्वेसन कस्तो खालको आउँछ भनेर। अब यो रहेको छ पेज नम्बर 285 अस्मिता पब्लिकेसनको तपाईँको स्याम्पल नम्बर 3 क्वेसन 1-11 नम्बरसम्मको छ। यसमा चाहिँ 1-8 नम्बरसम्म थ्योरी क्वेसन र 9-10-11 तिनवटा चाहिँ के हो हाम्रो न्युमेरिकल क्वेसन। थ्योरी क्वेसन चाहिँ तपाईँहरूलाई यहाँनिर अब रेडी पार राखेको छु, त्यसलाई जस्ट तपाईँलाई यसो सर्टकटमा एक्सप्लेन गरिदिन्छु होइन। अनि बाँकी रहेको तिनवटा न्युमेरिकल क्वेसन चाहिँ यहीँ भिडियोमै म त्यसलाई सल्भ गरेर तपाईँहरूलाई बुझाउँछु, ठिक छ। अब सुरु गरौँ। अब मैले यहाँ क्वेसन चाहिँ लेखेको छु, यो थ्योरी क्वेसनको चाहिँ है थ्योरी क्वेसन चाहिँ मैले यहाँ क्वेसन लेखेर अनि यसको आन्सर पनि लेखेको छु। प्लिज यो आन्सर तपाईँलाई चाहिन्छ लेख्नुपर्ने छ जस्तो फिल हुन्छ भने प्लिज भिडियो पज गरेर लेख्ने हो कि अब स्क्रिनसट गर्ने हो त्यो चाहिँ जिम्मा हजुरहरूको है। ल भाइ हेर्नुहोस् प्लिज, 1 by 1 नम्बरमा छ राइट द मिनिङ अफ प्राइभेट लिमिटेड कम्पनी। अब योभन्दा अगाडिको भिडियोमा स्याम्पल नम्बर 2 पब्लिक लिमिटेड कम्पनीको थियो, त्यसको बारेमा त्यहाँ चर्चा गरेको छु, त्यो हेर्नुहोला। यसमा चाहिँ अब प्राइभेट लिमिटेड कम्पनीको बारेमा भनेको कारणले अब यहाँ हेर्नुहोस्, प्राइभेट लिमिटेड कम्पनी इज सच टाइप अफ कम्पनी विच क्यान बी इस्टाब्लिस बाई अ सिङ्गल पर्सन बट क्यानट एक्सिड 101। प्राइभेट लिमिटेड कम्पनी भनेको यस्तो खालको कम्पनी हो। अब कम्पनी दुई प्रकारको हुन्छ, एउटा प्राइभेट लिमिटेड कम्पनी, अर्को पब्लिक लिमिटेड कम्पनी। प्राइभेट लिमिटेड कम्पनी चाहिँ यस्तो कम्पनी हो जुन चाहिँ इस्टाब्लिस गर्नु छ, स्थापना गर्नु छ भने एकजनाले पनि स्थापना गर्न मिल्छ। यहाँ त्यही लेखेको है, इस्टाब्लिस बाई अ सिङ्गल पर्सन, एकजनाले स्थापना गर्न मिल्ने। बट क्यानट एक्सिड 101, 101 बढी हुनु हुँदैन, म्याक्सिमममा 101 है प्राइभेट लिमिटेडमा। पब्लिकमा चाहिँ म्याक्सिमम अनलिमिटेड, त्यो कुरा याद गर्नुहोस्। रेस्ट्रिक्ट्स टु ट्रान्सफर सेयर्स, रेस्ट्रिक्ट्स टु ट्रान्सफर सेयर भनेको यहाँ प्राइभेट लिमिटेड कम्पनीमा सजिलैसँग यहाँ तपाईँले सेयर मार्केट गएर तपाईँले सेयर किनबेच गर्न सक्नुहुँदैन, तपाईँले सेयर किन्न पनि सक्नुहुँदैन, यहाँ सेयर बेच्न पनि सक्नुहुँदैन। यहाँ तपाईँलाई मन लाग्यो अरू व्यक्तिलाई सजिलैसँग म यहाँको सेयर होल्डर बन्दिनँ, म अर्को व्यक्तिलाई बनाउँछु भन्ने खालको कुरा तपाईँले सजिलैसँग भन्न सक्नुहुँदैन यो प्राइभेट लिमिटेड कम्पनीमा। एन्ड डज नट इन्भाइट द पब्लिक टु सब्सक्राइब इट्स सेयर अर डिभेन्चर। र यो प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ के हुन्छ भन्दाखेरि पब्लिकलाई ल मेरो कम्पनीको सेयर लिऊ है भनेर पब्लिक पिपुललाई सेयर डिभेन्चर जारी पनि गर्न पाउँदैन, प्रोस्पेक्टस जारी गर्दैन यसले, ठिक छ। प्रोस्पेक्टस जारी गर्दैन, प्रोस्पेक्टस भनेको एउटा डकुमेन्ट कम्पनीको। अब 2 हेर्नुहोस् के छ, गिभ द मिनिङ अफ सेयर क्यापिटल, सेयर क्यापिटलको मिनिङ हेर्नुहोस्, ठिक छ। अब के छ भन्दाखेरि नि सेयर क्यापिटलको मिनिङमा, वेन द टोटल क्यापिटल अफ अ कम्पनी, कम्पनीको टोटल क्यापिटललाई इज डिभाइडेड इन्टु स्मल नम्बर अफ युनिट्स, सानो भागमा डिभाइड गरिन्छ, ह्याभिङ फिक्स भ्यालु, एउटा सर्टेन मूल्य हुन्छ त्यसको, निश्चित मूल्य हुन्छ, स्थिर एउटा निश्चित मूल्य हुन्छ, द्याट इज सेयर, देन इट इज कल्ड सेयर क्यापिटल। सानसानो सेयरमा, सानसानो भागमा डिभाइड गरिन्छ कम्पनीको टोटल पुँजीलाई, टोटल क्यापिटललाई, त्यो सानसानो भाग जुन टोटल ओभरअल जुन छ सानसानो भाग त्यसलाई नै हामी के भन्छौँ, सेयर क्यापिटल। कहाँको क्यापिटललाई सेयर क्यापिटल भन्ने, जुन स्टक कम्पनीको, चाहे त्यो पब्लिक कम्पनीको होस् चाहे प्राइभेट कम्पनीको है त। ल भाइ हेर्नुहोस् नेक्स्ट 3 राइट द मिनिङ अफ सेयर होल्डर्स इक्विटी। अब के हो यो सेयर होल्डर्स इक्विटी या स्टक होल्डर्स इक्विटी, ओनर्स इक्विटी पनि भन्छ यसलाई। सेयर होल्डर्स इक्विटी इज द एमाउन्ट विच इज इन्भेस्टेड बाई द ओनर्स अफ अ कम्पनी इन देयर बिजनेस। व्यवसायमा जुन कम्पनीको ओनरहरू छ नि, ओनर भनेको मालिक, जो मालिकहरू छन्, पैसा लगाउने जो व्यक्ति छ कम्पनीमा, जो जोले पैसा लगाउँछ, लगानी गर्छ पैसा, त्यसलाई नै हामी के भन्छौँ, सेयर होल्डर्स इक्विटी। व्यवसायमा कम्पनीको ओनरहरूले लगाउने पैसा, त्यही हो सेयर होल्डर्स इक्विटी भनेर तपाईँहरूले बुझ्ने र लेख्ने। 4 हेर्नुहोस्, मेन्सन 2 लिमिटेसन अफ फाइनेन्सियल एकाउन्टिङ। स्याम्पल 2 चाहिँ
कस्ट एकाउन्टिङको लिमिटेसन थियो होला. यसमा चाहिँ तपाईँलाई फाइनेन्सियल एकाउन्टिङको के छ भन्दाखेरि लिमिटेसन. अब यहाँ पनि मैले जुन पोइन्ट ल्याएको छु, अस्मिता पब्लिकेसन बुककै पोइन्ट ल्याएको छु है, मैले यो क्लियरली भने तपाईँहरूलाई दुईवटा लिमिटेसन. लिमिटेसन भनेको अब यसको सीमाहरू, यसलाई ड्रब्याक्स इङ्ग्लिसमा डिसएडभान्टेजेस डिमेरिट्स भन्दा पनि भयो. ए नम्बरमा नो कन्ट्रोल अन कस्ट, कस्टमा कुनै कन्ट्रोल हुँदैन यहाँ फाइनेन्सियल एकाउन्टिङमा, कस्ट भने लगानी. अनि बी नम्बरमा नट हेल्पफुल इन प्राइस फिक्सेसन. प्राइस फिक्सेसन भनेको सेलिङ प्राइस के, कति सामान के अरे सामान कति मूल्यमा बेच्ने त, त्यसको सेलिङ प्राइस कति त, त्यो सेलिङ प्राइस हामीले डिटर्माइन गर्न सक्दैनौँ के, केमा फाइनेन्सियल एकाउन्टिङमा. त्यही कुरा हो नट हेल्पफुल इन प्राइस फिक्सेसन. प्राइस फिक्स, सेलिङ प्राइस फिक्स गर्न मिल्दैन अरे के. अब अर्को हेर्नुहोस् फाइभ नम्बरमा, वाट डु यु मिन बाई डाइरेक्ट मेटेरियल्स. यहाँ हेर्नुहोस् है, दोज मेटेरियल्स विच क्यान बी आइडेन्टिफाइड इजिली विथ द फिनिस प्रोडक्ट आर कल्ड डाइरेक्ट मेटेरियल्स. यस्तो खालको मेटेरियल जुन चाहिँ फिनिस प्रोडक्ट हुन्छ नि, जुन सामान बनाए अनि त्यो बनाएको सामान जुन छ तयारी वस्तु, त्यो तयारी वस्तुमा इजिली हामीले थाहा पाउन सक्छौँ कि यो चिज यो हो भनेर थाहा पाउन सक्छौँ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि डाइरेक्ट मेटेरियल्स. ठिक छ, इजिली आइडेन्टिफाई गर्न मिल्ने. सिक्स नम्बरमा छ के, गिभ द मिनिङ अफ सेन्ट्रलाइज पर्चेज. यो कालको यो क्वेसन मेरो विचारमा अगाडिको भिडियोमा नि मैले राखेँ होला, तर यहाँ पनि मैले राखेको छु. अब यसलाई खाली के छोड्नु भनेर मैले लेखेको छु, प्लिज हेर्न सक्नुहुन्छ. त्यहाँ यहाँ अलिकति फरक तरिकाले ल्याएको छु कि, तर मिनिङ चाहिँ एउटै छ है. वेन अल द पर्चेज एक्टिभिटिज आर पर्फर्म ओन्ली वान बाई वान डिपार्टमेन्ट, द्याट इज पर्चेज डिपार्टमेन्ट अफ एन अर्गनाइजेसन, देन इट इज कल्ड सेन्ट्रलाइज पर्चेज. एउटा अर्गनाइजेसनको, एउटा संस्थाको जति पनि खरिद गर्नुपर्ने छ नि होइन, खरिद गर्ने कामहरू सबै एउटा मात्र डिपार्टमेन्ट, खरिद डिपार्टमेन्ट, खरिद विभागले गर्छ, पर्चेज डिपार्टमेन्टले गर्छ भने त्यसलाई भन्छ सेन्ट्रलाइज पर्चेज. ठिक छ. अब यो पछाडि अर्को छ सात नम्बरमा, यो त स्याम्पल टूमा पनि छ यो क्वेसन, त्यहाँ पनि छ. अब यहाँ पनि मैले अब खाली छोड्न मन लागेन, लेखिदिएँ मैले है त. राइट एनी टू मेरिट्स अफ टाइम रेट सिस्टम अफ वेज पेमेन्ट. टाइम रेट सिस्टम भनेको समयको अनुसारको वेजेस दिने, ज्याला दिने. अब यसको मेरिट्स, मेरिट्स भनेको राम्रो पक्ष के छ भन्दाखेरि क्वालिटी प्रोडक्सन राम्रो हुन्छ अरे, गुड्सको क्वालिटी राम्रो हुन्छ अरे, किनभने यहाँ समय अनुसारले बिस्तारै काम गर्छ, किनभने आवर आवरमा उनीहरूले के पाउँछ, ज्याला पाउँछ, बिस्तारै काम गर्छ. अब बिस्तारै काम गऱ्यो भने क्वालिटी, गुड्सको क्वालिटी के हुन्छ, राम्रो हुन्छ. अनि अर्को सिम्प्लिसिटी, सिम्प्लिसिटी भने सजिलो छ, के क्यालकुलेट गर्नु, वेजेस ज्याला, किनभने कति घन्टा काम गऱ्यो अनि एक घन्टामा कति पैसा दिने ज्याला, त्यसले मल्टिप्लाई गऱ्यो भने हामीले सजिलैसँग वेजेस ज्याला निकाल्न सक्छौँ. त्यही भएर यो सिम्प्लिसिटी भयो अरे, सजिलो भयो अरे, सरलता. अब आठ नम्बर हेर्नुहोस्, स्टेट एनी टू इलिमेन्ट्स अफ कम्प्युटर सिस्टम इन एकाउन्टिङ. एकाउन्टिङ, कम्प्युटर सिस्टम इन एकाउन्टिङमा दुईवटा इलिमेन्ट के भन्दाखेरि, एउटा हार्डवेयर, अर्को सफ्टवेयर. हार्डवेयर भने तपाईँलाई थाहा छैन, देख्न सकिने, छुन सकिने होइन, होइन, चाहे त्यो ल्यापटप होस्, चाहे प्रिन्टर होस्, स्क्यानर होस्. सफ्टवेयर भनेको प्रोग्राम, कम्प्युटर प्रोग्राम, देख्न छुन नसकिने भनौँ न, होइन, छुन नसकिने, फिल गर्न नसकिने भन्ने नि भयो. ल, यो भयो इलिमेन्ट्स. अब यो पछाडि नौ नम्बरको क्वेसन म देखाउँछु, जुन चाहिँ हाम्रो न्युमेरिकल, न्युमेरिकलसँग रिलेटेड. ठिक छ, केसँग रिलेटेड रे, न्युमेरिकलसँग है, नौ नम्बर. अब हेर्नुहोस् नौ नम्बरमा यहाँ के दिएको छ सबजना, प्रिपेयर एडजस्टमेन्ट इन्ट्री अफ अन अन कमिसन अन. ल हेर्नुहोस्, प्रिपेयर्ड एक्सपेन्सेस एक्सपायर्डको चाहिँ स्याम्पल नम्बर टूको भिडियो हेर्नु होला, त्यो पनि मैले अपलोड गरेको छु. प्रिपेयर्ड रेन्ट एक्सपायर्डको कुरा त्यसमा छ, एक्सपायर्ड हुँदाखेरि खर्च हुन्छ त्यहाँ मैले भनिदिएको छु. यहाँ चाहिँ अन अन कमिसन अन भनेको नकमाएको कमिसन अन, कमायो. अन अन कमिसनको अर्को अलिकति सरल भाषामा भन्नुपर्दा अन कमिसन भनेको एडभान्स कमिसन रिसिभ्ड. एडभान्समा आएको कमिसनलाई हामी भन्छौँ अन अन कमिसन. अब अन गऱ्यो नि त, अन गर्नु भनेको कमाउनु, कमायो भने यो के हुन्छ, इन्कम हुन्छ. इन्कमलाई कहाँ राख्ने भन्दाखेरि यो एडजस्टिङ इन्ट्रिजमा, इन्कमलाई हुन्छ क्रेडिट साइडमा. के लेख्ने भन्दाखेरि टु कमिसन अर्न्ड एकाउन्ट भनेर लेख्ने. अन अन कमिसन कमाएको छ नि त, अन अन कमिसन अर्न भनेपछि नकमाएको कमिसन कमायो भनेपछि कमाउनु भनेको के हो, इन्कम, आम्दानी. त्यही भएर टु कमिसन अर्न क्रेडिटमा आम्दानी. अनि अर्को डेबिट कला गर्ने भन्दाखेरि के अर्न गरेको भन्नुहोस् त, अन अन कमिसन. त्यही भएर अन अन कमिसनलाई तपाईँले कहाँ राख्ने, डेबिटमा. कमिसनलाई मात्र राख्ने होइन, यहाँ अन अन कमिसनलाई डेबिटमा राख्ने.
किन राखेको म त्यो पनि भनिदिन्छु, हेर्नुहोस् रिजन छ मसँग। कमिसन अर्न्ड इन्कमको कारणले क्रेडिट भएको, तपाईँलाई एकदम रुल्स आउनुपर्छ है, जर्नलको रुल्स, यो जर्नल त हो नि यो। अर्न अर्न कमिसन भनेको एडभान्समा कमिसन आएको नि त, यो त लाइबिलिटिज हो। तर किन क्रेडिटमा लेख्नुभयो भने अर्न अर्न कमिसन अर्न गरेको छ नि त, नकमाएको कमिसन कमाएको छ नि त। कमायो भनेपछि जुन अर्न अर्न कमिसन छ अर्न भएको कारणले अर्न अर्न कमिसन घट्ने भयो। अर्न अर्न कमिसन घट्नु भनेको लाइबिलिटिज घट्नु, लाइबिलिटिज घट्यो भने हामीले डेबिट गर्नुपर्छ, त्यही भएर अर्न अर्न कमिसन डेबिट गरेको। प्लिज है, मोडर्न रुल्स जुन छ क्लास इलेभेनमा पढ्नुभएको तपाईँले जर्नलको रुल्स, त्यो तपाईँलाई चाहिन्छ यो बुझ्नको लागि है त। ल यहाँ भयो 4000 4000, ठिक छ। अब लेख्नुहोस् नेरेसन बिङ, त्यही सार्ने हो क्वेसनको अनुसारले, बिङ एडजस्टिङ इन्ट्री, बिङ एडजस्टिङ इन्ट्री पाउनुहोस् है, बिङ एडजस्टिङ इन्ट्री अफ अफ अन अर्न्ड कमिसन कमिसन अर्न्ड मेड भनेर लेख्ने। ल एडजस्टिङ इन्ट्री बनायो, एडजस्टिङ इन्ट्रीको हामीले जर्नल इन्ट्रिज बनायौँ, ठिक छ है। ल अब यो पछाडि 10 नम्बर रहेको छ, यो 10 नम्बरमा के छ म भन्छु, अनि तपाईँलाई त्यो फर्मेटको बारेमा भनौँला। 10 नम्बरमा के छ हेर्नुहोस्, क्यालकुलेट एमाउन्ट अफ इन्डिङ रिटेन अर्निङ। इन्डिङ रिटेन अर्निङ भनेको त्यही इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ या क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ भने नि भयो। फ्रम द फ्लोइङ इन्फर्मेसन, नेट प्रफिट फर द पिरियड, बिगिनिङ रिटेन अर्निङ एन्ड प्रोपोज डिभिडेन्ड 120,000 भनेको छ। यो सबै इन्फर्मेसन के को हो भन्दाखेरि, हामीले जुन क्यालकुलेट गर्थ्यौँ नि, स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँथ्यौँ नि हामीले मल्टी स्टेप पछाडि, हो त्योवाला तपाईँले यहाँ बनाउनु पऱ्यो फर्म्याट। त्यही भएर मैले यहाँ माथि क्यालकुलेसन अफ इन्डिङ रिटेन अर्निङ भन्दा पनि तपाईँले यहाँ के लेख्ने, स्टेटमेन्ट अफ रिटेन अर्निङ लेख्नुहोस्, किनभने यो त्यही टपिकसँग रिलेटेड हो। अनि यहाँ के लेख्ने भन्दाखेरि, बिगिनिङ ब्यालेन्स या ओपनिङ ब्यालेन्स भनेर मैले लेखेर सिकाएको थिएँ, त्यसलाई तपाईँले यहाँ बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेर लेख्नुहोस्, बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ। यसको अर्को नाम के हो रे, ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ, एउटै त हो नि ओपनिङ ब्यालेन्स र बिगिनिङ ब्यालेन्स। क्वेसनमा दिएको छ नि हेर्नुहोस्, 72,800 लेख्नु होला, यहाँनिर लेख्ने 72,800। अब यो फर्म्याट तपाईँलाई याद होला, हामीले के गर्थ्यौँ बिगिनिङ ब्यालेन्समा, यानि कि ओपनिङ ब्यालेन्समा भन्दाखेरि नेट प्रफिट फर द पिरियड हामीले के गर्थ्यौँ, नेट प्रफिट फर द पिरियड भन्नु र नेट इन्कम फर द इयर भन्नु एउटै त हो। भन्छ यो नेट प्रफिट फर द पिरियड 4 लाखलाई के गर्ने, एड गर्ने। ल अब यहाँ लेख्ने, एड नेट प्रफिट फर द पिरियड भनेर लेख्ने। ल नेट प्रफिट फर द पिरियड, ठिक छ। अब नेट प्रफिट फर द पिरियड क्वेसन अनुसारले कति छ, 4 लाख। ल यो 4 लाख लेख्यौँ। यो बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेको पहिलाको नाफा, पहिला डिस्ट्रिब्युट नगरेको बाँकी भएको नाफा भनेर बुझ्नु। यो 4 लाख भनेको यो वर्षको नाफा भनेर बुझ्ने। अब यो दुईवटालाई जोड्ने, यहाँ राख्ने 4,72,800, यसलाई भन्छ टोटल प्रफिट, मात्र लेखे नि भयो, नभए एभाइलेबल फर डिस्ट्रिब्युसन लेख्नुभए नि हुन्छ, नभए टोटल प्रफिट एभाइलेबल मात्र लेख्नुहोस्। अनि यो पछाडि के गर्ने भन्दाखेरि, यहाँ क्वेसनमा हेर्नुहोस् त, यहाँ तपाईँलाई एउटा इन्फर्मेसन दिएको छ, प्रोपोज डिभिडेन्ड 1,20,000 भनेर दिएको छ, दिएको छ छैन। हो यो प्रोपोज डिभिडेन्ड हामीले के गर्थ्यौँ भन्नुहोस् त, स्टेटमेन्ट अफ रिटेन अर्निङमा लेस गर्थ्यौँ नि, ट्रान्सफर टु रिजर्भ पनि लेस, प्रोपोज डिभिडेन्ड लेस, ट्याक्स पेड फर लास्ट इयर लेस गर्थ्यौँ। तर यहाँ एउटा मात्र दिएको छ, त्यही भएर लेख्ने लेस प्रोपोज्ड डिभिडेन्ड, यो एउटा मात्र छ, त्यही भएर तपाईँले यहाँ लेखिरहनु पर्दैन, सिधै यहाँनिर लेख्नुहोस् प्रोपोज डिभिडेन्ड 1,20,000। अब लेस गरायो भएर यहाँ ब्र्याकेट युज गरिदिन्छु, नगरे पनि केही फरक पर्दैन, यहाँ लेस लेखा छैन छ। अब यो दुइटा गर्नुहोस् क्यालकुलेसन, ल त्यसलाई माइनस गरौँ त टोटल प्रफिटबाट। टोटल प्रफिट हाम्रो कति, 4,72,800 माइनस 1,20,000, ल 1,20,000 यो आयो 3,52,800 भनेर लेख्ने, 3,52,800 यसलाई क्लोज गर्ने। यहाँ मुनि के लेख्ने भन्दाखेरि, क्वेसनले जे मागेको छ त्यही लेख्नुहोस्, क्यालकुलेट एमाउन्ट अफ इन्डिङ रिटेन अर्निङ भनेको छ नि, अब यहाँ लेखिदिनुहोस् इन्डिङ रिटेन अर्निङ लेखे नि भयो, नभए इन्डिङ ब्यालेन्स अफ
रिटेन अर्निङ भनेर लेखिदिनुहोस् ल, इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ या अर्निङ्स, ठिक छ ल, यो भयो तपाईँको टोटल। यसलाई तपाईँले क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ भन्न नि पायो, एउटै त हो क्लोजिङ ब्यालेन्स र इन्डिङ ब्यालेन्स। यो पछाडि अब क्वेसन नम्बर इलेभेन, लास्ट क्वेसन, न्युमेरिकल पनि भेरी सर्टको पनि। के भनेको छ हेर्नुहोस्, क्यालकुलेट इकोनोमिक अर्डर क्वान्टिटी, यो भनेको इओक्यू। इफ अर्डरिङ कस्ट पर अर्डर रुपिस 300, अर्डरिङ कस्ट पर अर्डर भन्छ यो भयो ओ, सर्ट फर्ममा ओ। क्यारिङ कस्ट पर युनिट रुपिस 4, क्यारिङ कस्ट पर युनिट भनेको हाम्रो यो सर्ट फर्म हो सी, 4 रुपियाँ। एन्ड एनुअल रिक्वायरमेन्ट्स आर 60,000 युनिट्स, एनुअल रिक्वायरमेन्ट चाहिँ कति हजार युनिट, 60,000 युनिट रे। एनुअल रिक्वायरमेन्ट भनेको एक वर्ष चाहिने युनिट, कति 60,000 युनिट। के क्यालकुलेट गर्नु पऱ्यो, इकोनोमिक अर्डर क्वान्टिटी। ल अब यसलाई गिवन भनेर तपाईँले लेख्नै पर्छ है त एक्जाममा, ल गिवन भनेर लेखौँ। गिवनमा के छ, सबभन्दा पहिला अर्डरिङ कस्ट पर अर्डर, ल अर्डरिङ कस्ट पर अर्डर भनेर यसरी लेख्ने। अर्डरिङ कस्ट पर अर्डर भनेको एकचोटि अर्डर गर्दाखेरि, पर अर्डर भने एकचोटि अर्डर गर्दाखेरि कति कस्ट लाग्दो रहेछ त, कति लागत लाग्दो रहेछ, कति खर्च हुँदो रहेछ त, त्यसलाई भन्छ अर्डरिङ कस्ट पर अर्डर। यो दिएको छ क्वेसनमा हजुरलाई, 300 रुपियाँ, रुपिस 300 लेख्नुहोस्। अर्को छ क्वेसनमै दिएको छ, हेर्नुहोस् मैले अघि भर पढाएको थिएँ, क्यारिङ कस्ट अनि सिधै दिएको छ पर युनिट भनेर। यसरी क्यारिङ कस्ट पर युनिट भनेर सिधै एमाउन्ट दियो भने त्यहाँ दिएको छ 4 रुपियाँ, सिधै यसरी एमाउन्ट 4 रुपियाँ दिएको छ, हेर्नुहोस् राम्रोसँग। क्यारिङ कस्ट पर युनिट एमाउन्ट सिधै यसरी रुपिस 4 दियो भने यसलाई हामी भन्छौँ सर्टकटमा सी। क्यारिङ कस्टको अर्थ के हो भन्दाखेरि, पर युनिट, एउटा सामान, पर युनिट भने के, एउटा युनिट भने के, एउटा सामानको केयर गर्दाखेरि, स्टोरमा राख्दाखेरि, केयर गर्दाखेरि लाग्ने जुन खर्च छ त्यसलाई भन्छ क्यारिङ कस्ट पर युनिट, 4 रुपियाँ रहेछ। अनि अर्को दिएको छ क्वेसनमा हेर्नुहोस्, एन्युअल रिक्वायरमेन्ट्स, कहिलेकाहीँ क्वेसनमा तपाईँलाई झुकनको लागि रिक्वायरमेन्ट्सको सट्टा कन्जम्पसन निडेड होइन, अर्को कन्जम्पसन्स निडेड हो, यस्तो खालको वर्डहरू आउन सक्छ है, युजेज भनेर दिन सक्छ, एउटै हो ल, ए भनेर लेख्नुहोस्। एनुअल रिक्वायरमेन्ट, कहिलेकाहीँ मन्थली मन्थली रिक्वायरमेन्ट दियो भने पनि तपाईँ इन्टु 12 गर्नुहोस् है, मन्थको रिक्वायरमेन्ट क्वेसनमा दियो भने इन्टु 12 गर्नुहोस्, एक वर्षको आइहाल्छ ल। अब यो छ कति क्वेसनमा भन्दाखेरि, ए भनेर यसरी सर्ट फर्ममा लेखेपछि यहाँ लेख्नुहोस् 60,000 युनिट्स, युनिटमा छ है, केजी भन्यो भने केजीमा लेख्नुहोस् है, यहाँ युनिट छ, युनिट लेखेँ मैले, केजीमा दियो भने केजी लेख्नुहोस्। अब यहाँ के भनेको छ क्वेसनले, इकोनोमिक अर्डर, क्यालकुलेट इकोनोमिक अर्डर क्वान्टिटी भनेको छ, त्यही भएर यहाँ यसरी लेखिदिनुहोस्, अलिक बेटर तरिकाले प्रेजेन्ट गर्नुहोस् के, इकोनोमिक अर्डर क्वान्टिटी, यसको सर्ट फर्म हो आफैले लेख्ने, ब्राकेटमा इओक्यू इक्वल्स टु वाट भनेर लेख्नुहोस्। इओक्यू भने के भयो, इकोनोमिक अर्डर क्वान्टिटी। त्यसपछि यहाँनिर लेख्ने यसरी वी ह्याभ भनेर, अनि इओक्यू इक्वल्स टु भनेर लेख्नुहोस्। अब इओक्यूको फर्मुला यो हो नि त, रुट अन्डर 2AO डिभाइड बाई सी, यही हो क्या। अब यहाँ गर्नुहोस् क्यालकुलेसन, रुट अन्डर 2 इन्टु ए भनेको कति छ, 60,000 ल, 60,000 इन्टु ओ भनेको कति छ, 300, डिभाइड बाई सी भनेको कति छ यहाँ, 4 ल, यो भयो होइन। अब रुट अन्डर यो सबै क्यालकुलेसन गरौँ त पहिला, ल पक्नुहोस् है त, म सिधै गर्छु, पक्नुहोस्। यो हुन्छ 2 इन्टु 60,000 ल, 60,000 इन्टु 300 इन्टु 300, यो आउँछ 3 करोड 60 लाख, 3 करोड 60 लाख है, 3 करोड 60 लाख ल, 6 जेरो 6 जेरो ल, करेक्ट छ, इक्वल्स यो रुट अन्डर 3 करोड 60 लाख है त। अब यसको क्यालकुलेसन गर्नुहोस् त, रुट अन्डर भनेर निकालेर ल, 3 करोड 60, 1 2 3 1 2 3 4 5 6 ल 3 6, 3 करोड 60 लाख भनेपछि रुट अन्डर गर्दाखेरि आउँछ 6,000। अब यहाँ लेखिदिनुहोस् 6,000, ठिक छ, 6,000 भनेर लेखेँ मैले यहाँ। अब रुपिज लेख्ने हो होइन, टाइम्स लेख्ने हो होइन, इओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी, क्वान्टिटीमा हो नि त, क्वान्टिटी भनेपछि तपाईँको यहाँ एनुअल रिक्वायरमेन्टमा युनिट्स छ भने यहाँ युनिट्स भनेर लेख्ने, बुझ्नुभयो कि भएन, बुझ्नुभयो। तपाईँको बुकमा चाहिँ 3,000 युनिट्स आएको रहेछ है, ठिक छ, एकछिन है, म यहाँ क्यालकुलेसन एकचोटि हेर्छु,
म एकचोटि क्यालकुलेसन हेर्छु है, यहाँ अलिकति गडबड भयो जस्तो छ क्यालकुलेसनमा। डिभाइड बाई फोर गर्न बिर्से जस्तो छ, एकछिन है। टु इन्टु 60,000, ल टु इन्टु 60,000 इन्टु 2 × 60,000 इन्टु 300, ल 300 यति भयो, इन्टु 300, अनि 3 करोड 60 लाख डिभाइड बाई फोर गर्न चाहिँ बिर्सेछु मैले, डिभाइड बाई फोर यो गरेँ भने तपाईँको आउँछ 90 लाख। यहाँनिर एरर भए, सरी फर दिस, इक्वल्स टु, यहाँ मैले डिभाइड बाई फोर गर्न बिर्सेछु, 2 × 60,000 इन्टु 300 गऱ्यो, त्यो आउँछ 3 करोड 60 लाख, अनि डिभाइड बाई फोर गऱ्यो भने, डिभाइड बाई फोर गऱ्यो भने हाम्रो आउँछ कति, 90 लाख, ल यहाँ आउँछ 90 लाख। अनि यसलाई नै यहाँनिर गरौँ, यसको लागि सरी है, 90 लाख, अनि यही 90 लाखलाई तपाईँ गर्नुहोस् रुट 3,000 आइहाल्छ, होइन त, त्यहाँ नि यहाँ गरौँ, ठिक छ, तपाईँहरू पनि क्यालकुलेसन गर्नुहोला। ल 90 लाखको रुट गऱ्यो भने यहाँ आउँछ कति, 3,000, ल यहाँ लेख्ने 3,000। अनि अर्को, अघि मैले भनेको थिएँ तपाईँलाई, यो 3,000 लेख्नु भएपछि, आन्सर लेख्नु भएपछि, यहाँ एनुअल रिक्वायरमेन्टमा युनिट्स हुन्छ भने यहाँ पनि तपाईँहरूले के लेख्नुहोस्, युनिट्स, अनि यहाँ केजी हुन्छ भने यहाँ मुनि पनि के लेख्नुहोस्, केजी भनेर लेख्नुहोस्, ओके। ल यसको लागि चाहिँ क्षमा माग्छु म। ल यो भयो तपाईँको क्यालकुलेसन, भेरी सर्ट आन्सर क्वेसनको, चाहे त्यो न्युमेरिकल क्वेसन होस्, चाहे त्यो के को क्वेसन होस्, चाहे न्युमेरिकल होस्, चाहे थ्योरी क्वेसन होस्। ल अब यो सोल्युसन कस्तो लाग्यो होला तपाईँहरूलाई, प्लिज लाइक कमेन्ट, र मन परेमा आफ्नो साथीलाई सेयर गर्न पनि नबिर्सनुहोस्, र च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि प्रेस गर्नुहोस्, जसले गर्दाखेरि अब आउने नयाँ नयाँ भिडियोको तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ, र त्यही अनुसारले तपाईँले हेर्नुहुन्छ, र हेरिसकेपछि राम्रोसँग घरमा प्र्याक्टिस पनि गर्नुहुन्छ भन्ने म आशा छु, ठिक छ। प्लिज एकदम राम्रोसँग तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्न चाहिँ नबिर्सिनुहोला, फर्म्याट तानेर फियरली रफली प्र्याक्टिस घरमा नगर्नुहोला। त्यति भन्दै आजको भिडियो यति नै, बाय बाय एभ्रीवन, टेक केयर।